Good morning everyone, welcome to our new vlog, new day, training day, training vlog अब केटाहरूको चाहिँ स्ट्रेचिङ उहाँ हुँदैछ अनि त्यसपछि ट्रेनिङहरू स्टार्ट भएको छ। आज चाहिँ हाम्रो एकजना नयाँ गेस्ट आउनु भएको छ बाहिरबाट, युकेबाट है। उहाँलाई पनि मैले भेटाउने छु है, हेर्दै गर्नु होला। केटाहरू चाहिँ अब हल्का वार्मअपको लागि 20 ल्याप्स जति रनिङ स्टार्ट भइसकेको छ है। अनि त्यसपछि चाहिँ फेरि हाम्रो बिग टेस्ट स्टार्ट भइहाल्छ। हेर्दै गर्नु होला केटाहरूको जोस र मेहनत है। गुड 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 13। अब जम्मा 7 ल्याब है, 7 ल्याब बाँकी। Fuck. यो चाहिँ थोरै तिमीलाई वार्म अप जस्तो थियो, त्यही भएर अब थोरै एक्सर्साइजहरू हुन्छ। सर अगाडि ए थोरै अगाडि आइज, आइस छोटो सर अगाडि आइज। अझै अगाडि आइज। मङ्की क्लाइम्बिङ सुरु। ल केटाहरूको चाहिँ अहिले वार्मअपको लागि थोरै एक्सर्साइजहरू हुँदैछ, पसिना अझै निकाल्नको लागि। रनिङ ल्याप्सहरू हानेर भइसक्यो केटाहरूले चाहिँ। अब यता चाहिँ हाम्रो यता केटाहरूले हानिरहेछ, फेरि यता पनि त्यही छ, हल्का वार्मअप मात्र भइरहेछ केटाहरूको। त्यसपछि हाम्रो बिग टेस्ट चाहिँ सुरु भइहाल्छ है। हेर्दै गर्नु होला केटाहरूले कस्तो गर्दैछ है त। Hey there, stand by, ready, beep sunni. The multi-stage fitness test will start in 5 seconds. Ready. ल फर्स्ट ग्रुप टोलीको चाहिँ बिप टेस्ट स्टार्ट हुन लागिसक्यो है, हेर्दै गर्नु होला। Start level 1. मुभ गरिसक्यो टोली। अब सेकेन्ड ग्रुप एकछिनमा जोइन हुन्छ है। त्यहीँनिर हल्का कुराहरू चाहिँ उहाँ भइरहेछ, भ्याइएको छैन। फर्स्ट ग्रुपको टोलीको चाहिँ उहाँ भ्याइसक्यो भएर चाहिँ पसिना सुक्नु लाग्यो भएर केटाहरूलाई सुरु गरिदिइसकेको मैले। अनि अलिक एक्सर्साइज गर्न गाह्रो नहोस् भनेर है त। आइज कम अन। ए यो बिप चाहिँ कन्ट्रोल गर्नु पर्यो है। कम अन। आइज। ल अब सेकेन्ड ग्रुप पनि सेम बिपमा चाहिँ एड हुन लागिसकेको छ है। ल सेकेन्ड ग्रुप टोली रेडी छ। अब मैले सिट्ठी फुकेपछि चाहिँ तिमीहरू सेम बिपमा जोइन भइहाल्ने है त। ल रेडी। ल जोइन भयो। गो है।
नहेरे तर उता नहेर त बाबु ल आइज बिप भन्दा चाँडै हुन भएन ढिलो पनि हुन भएन है ठ्याक्क मिलेर सर्ट गएको हुनु पर्यो कम अन नाइस टोली नाइस आइज गुड सेकेन्ड ग्रुप टोली नाइस आइज ल आइज गुड क्रस नभयो धेरै क्रस नभयो कम अन सँगसँगै बिपमा एकदम बिपमा है गुड जा आउ जा आइज फर्स्ट ग्रुप टोली है गुड बिपमा अलि नाइस आइज अमर सिंह आइज क्रस भयो देवेन्द्र रोक बाबु रोक क्रस सँगै जाने सँगै जा उताको टोली है कमा सँगसँगै गरे आइज टोली आइज कोसिस गर अलि कोसिस गर गइराख है बिप भन्दा चाँडै भइरहेछ है अझै टोली Come on. कोसिस गर अलि आइज come on है प्रदीप त्यो होल्ड नगराइदिए त्यसरी आफै गर्छ गुड आइज $43, $44, $45, $46, $47, $48, $49, $50. The last 10 seconds. 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 up. ल यो हो नि त जोस यार ल अहिले चाहिँ केटाहरूको अब एप्सको लागि ट्रेनिङ हुँदैछ है पेटको लागि घर जम्मा 25 है धेरै छैन only 25 come on कोसिस गर साइडमा है टच गर्ने डबल काउन्ट गर्दा फेरि चाहिँ एक काउन्ट गर अथवा सिंगल काउन्ट गर्दाखेरि तिमीले चाहिँ 15 को 30 टाइम्स काउन्ट गर्नु पर्यो कम on गर बाबु गर है up to 5 46 47 48 49 50 last 10 seconds 10 9 8 7 6 5 4 3 2 1 down 1 2 3 come on hey 4 5 6 7 धेरै माथि गयो है 8 हात माथि 9 10 11 मौसम हात माथि 10
11, 12, 13, 14, 15, 16, 17, यो भित्र बाहिर 18, 19, बाहिर 20, 21, 22, 23, 24, 25, 5, 4, 3, 2, 1 down. 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 8, 7, 6, 5, 4, 3, 2, 1, up! Mati. कसैलाई गाह्रो साह्रो परेको केटा हो? कसैलाई गाह्रो साह्रो परेको? अझै गर्न सक्छ? Busy to sink. My stand is Z. ल थोरै कुल डाउन हुन्छ अब अनि त्यसपछि तिमीलाई थोरै ब्रिफिङ गरेर डिस्मिस भइहाल्छ है त केटा ल एकजनाले गर कुल डाउनको लागि अगाडि गुरुजीलाई हेर्ने है त साइलेन्ट भएर टोली साइलेन्ट ल अब केटाहरूको एकछिन हल्का ब्रिफिङ हुन्छ अनि त्यसपछि केटालाई डिसमिस गरेर हालिन्छ है त हेर्दै गर्नु होला